अन्ततः उच्च अदालत पोखराले पल शाहलाई दियो सफाई। जेल परेको 1 वर्ष पुगेकै दिन निर्दोष ठहरिए पल शाह आजै जेलबाट छुट्दै। राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलको पक्षमा प्रचार गर्ने आठ दलको निर्णय। तेस्रो कार्यकाल आगामी पुस्ताले गर्व गर्न लायक बनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। राष्ट्रपतिको चुनावपछि प्रचण्डले विश्वासको मत लिने जनयुद्धका नाममा प्रचण्डले हिंसाको अभियान सुरु गरेको अध्यक्ष केपी शर्मा ओलीको दाबी। प्रधानमन्त्रीको निर्देशनमा परराष्ट्र मन्त्रीको जेनेभा जाने भ्रमण भयो रद्द। आखिर किन गरे त यसबारे सम्पूर्ण जानकारी। 8 दलीय गठबन्धनको बैठकमा ऋषि धमालाकी पत्नी एलिजा गौतम पनि भइन् सहभागी। पुष 10 मा नफर्किए प्रधानमन्त्री प्रचण्ड पछुताउनु पर्ने नेकपा एमालेका नेताको चेतावनी। राष्ट्रपति निर्वाचन तयारीका लागि कार्यदल गठन गर्ने 8 दलको निर्णय। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मलाई छक्काउनु भयो र धोका दिनु भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। प्रधानमन्त्री दाहालको दोहा कतार भ्रमण भयो स्थगित। केन्द्रमा फेरिएको सत्ता समीकरणले लुम्बिनी प्रदेश सरकार पर्यो धरापमा। हेर्दैमा परेको सन्दीप लामिछानेको मुद्दामा आज पनि सुनवाई हुँदै। सन्दीप लामिछाने के आज निर्दोष होलान् त यसबारे सम्पूर्ण जानकारी। बाटो नभएको ठाउँमा पुल बनाउने सचिव विरुद्ध 5 करोडको भ्रष्टाचार मुद्दा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 9 मन्त्रालयको भारी। आखिर प्रधानमन्त्रीले सम्हाल्न सक्लान् त यसबारे सम्पूर्ण जानकारी। गुल्मीको रेसुङ्गा विमानस्थलबाट हप्ता दिनमा 3 वटा उडान हुने। नेकपा एमाले बिनाको सङ्घीय र प्रदेश सरकार बन्ने माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको दाबी। सञ्चार मन्त्री रेखा शर्मासँग भेटेर मेयर बालेन शाहले मागे सहयोग। सामाजिक सञ्जाल दर्ता गर्नु पर्यो। र राखेपाले भन्यो प्रधानमन्त्रीले सन्दीप लामिछानेसँग हात मिलाएको घटनालाई अतिरञ्जित गरियो। प्रधानमन्त्रीले पदका लागि मुलुकलाई अस्थिरतातर्फ धकेलेको गोकर्ण विष्टको दाबी। प्रचण्डप्रति केपी शर्मा ओलीको आक्रोश। मसँग छक्क्याउने भाषा बोल्नुभयो, हातमा चाकु राखेर फुल भल्नुभयो। राष्ट्रपति निर्वाचनसम्म नेकपा एमाले सरकारमै रहने नयाँ गठबन्धन भत्काउने दाउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शकबिन अन्ततः नाबालिग बलात्कारको अभियोग लागेका अभिनेता पूर्णविक्रम पल शाहलाई उच्च अदालत पोखराले सफाई दिएको छ। आइतबार उच्च अदालत पोखराका न्यायाधीश द्वय दिल्लीराज आचार्य र श्रीधर कुमारी पुडासैनीको इजलासले अभियोगमा दाबी नपुगेको फैसला गरेको छ। उच्च अदालत पोखराका उप रजिस्ट्रार विष्णुप्रसाद आचार्यले पल शाहले अभियोगमा दाबी नपुगेको भन्दै सफाई पाएको जानकारी दिएका छन्। नाबालिका यौन दुराचार गरेको अभियोगमा नवलपुर जिल्ला अदालत पल शाहलाई 2 वर्ष 6 महिना कैद र 10 लाख रुपियाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो। नवलपुर जिल्ला अदालतको आदेशलाई चुनौती दिँदै पल शाह उच्च अदालत पुगेका थिए। उच्च अदालतले सफाई दिएसँगै उनी जेलमुक्त हुने भएका छन्। आज जेलमुक्त हुने भएका हुन्। पल शाह यति बेला नवलपुर अदालतको फैसला भुक्तानका लागि तनहुँ कारागारमा छन्। अब कानुनी प्रक्रिया पुर्याएर जेलबाट आजै रिहा हुने बताइएको छ। नाबालिगमाथि जबरजस्ती गरेको अभियोगमा तनहुँ अदालतमा परेको मुद्दामा पल शाहले सफाई पाइसकेका छन्। नाबालिगमाथि जबरजस्ती गरेको भन्दै पल शाह विरुद्ध गत फागुन 11 गते तनहुँ प्रहरीमा उजुरी परेको बताइएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 8 दलको बैठकले राष्ट्रपतिको उम्मेद्वार बनेका रामचन्द्र पौडेलको पक्षमा मत माग्ने निर्णय गरेको छ। राष्ट्रपति निर्वाचनका लागि शुक्रबार मात्रै बनेको नयाँ सत्ता समीकरणको बैठकले पौडेलका पक्षमा माहौल बनाउने निर्णय गरेको नेकपा माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरुङले जानकारी दिएका छन्। राष्ट्रपतिको चुनावका लागि 8 दलले उम्मेद्वार उठाएको हुनाले सांसदहरूका बीचमा प्रसार गर्नु पर्यो भन्ने कुरा भएको छ। गुरुङले भने
राष्ट्रपतिमा पौडेललाई जिताउनु लाग्नुपर्ने निचोड सहित बैठक सकिएको उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत र राष्ट्रिय जनमोर्चाको बैठक बसेको थियो। नेकपा एमाले माओवादी गठबन्धन भत्किएर राष्ट्रपतिको निर्वाचन अगाडि नयाँ गठबन्धन बनेको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीका रूपमा तेस्रो कार्यकाल आगामी पुस्ताले गर्व गर्न लायक बनाउने बताएका छन्। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकामा 26औं दिलबहादुर रम्तेल स्मृति दिवसको अवसरमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले विकास निर्माणका ठूला परियोजना र सुशासन मार्फत आफ्नो तेस्रो कार्यकाल आगामी पुस्ताले सम्झन लायक बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। यसैबीच नेपालको अहिलेको अर्थतन्त्रलाई अझ बढी सङ्कटतर्फ जान नदिने र सुधारतर्फ लैजाने साह्रै ठुलो दायित्वमा वर्तमान सरकारको काँध रहेको बताएका छन्। उनले भने सुशासन स्थापना गर्नु चुनौती पनि हाम्रो अगाडि छ, मैले त्यसको थालनी गरिसकेको छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन र समृद्धिका लागि प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै सांसदमा आफूले गरेको प्रतिबद्धता पूरा गरेरै छाड्ने बताएका छन्। उनले आफ्नो नेतृत्वमा सरकार गठन भएको 2 महिना बित्दा नबित्दै अर्थतन्त्रमा सकारात्मक सुधारको सङ्केत देखा परिसकेको भन्दै यो नेपाल र नेपाली जनताका लागि खुसीको कुरा भएको समेत प्रधानमन्त्री प्रचण्डले बताएका छन्। देशमा सुशासन स्थापना गर्न, उच्च स्तरीय प्रशासनिक सुधार आयोग गठन गर्न र अनावश्यक संरचना जनशक्तिलाई हटाएर मितव्यापी बनाउने जस्ता गुणात्मक सुधारको थालनी सरकारले गरिसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्री दाहालले अबको बाँकी जीवन सुशासन तथा समृद्धिका निम्ति र देशको विकासका निम्ति खर्च गर्ने प्रतिबद्धता दोहोऱ्याउँदै त्यसका लागि सबै नेपाली जनताको साथ चाहिएको उनले उल्लेख गरेका छन्। फरक प्रसङ्गमा प्रधानमन्त्री प्रचण्डले यही फागुन 25 गते हुन लागेको राष्ट्रपतिको निर्वाचन सर्वसम्मत गराएर राष्ट्रिय सहमतिको वातावरण कायम गर्न आफू लागि परिरहेको समेत बताएका छन्। अहिले पनि नेकपा एमालेसँग लगातार कुरा भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने 25 गतेसम्म जाँदा राष्ट्रपतिमा सर्वसम्मत भयो भनेर धेरै राम्रो हुन्छ, त्यो कोसिस पनि हामी गरिरहेको प्रधानमन्त्रीले बताएका छन्। उनले त्यसो हुन नसके पनि नयाँ राजनीतिक यात्रा स्थायित्व र विकासका निमित्त अझ सहयोगी हुने विश्वास व्यक्त गर्दै प्रधानमन्त्री दाहालले निर्वाचनमा मत माग्ने काममा गोरखाका कच्ची सडकलाई स्तरोन्नति गर्ने, कालोपत्र गर्ने प्रतिबद्धता व्यक्त गरे अनुसार त्यसलाई कार्यान्वयन प्रक्रियामै लैजाने बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 12 गतेभित्र फेरि विश्वासको मत लिनुपर्ने भएपछि कानुनी परामर्शमा जुटेका छन्। फागुन 13 गते शनिबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डले त्यसको 1 महिनाभित्रै विश्वासको मत लिनुपर्ने भएको छ। गत पुष 10 गते प्रचण्ड प्रधानमन्त्री बनेका थिए। उनले पुष 27 गते विश्वासको मत पाएका थिए। त्यो विश्वास अहिलेसम्मकै प्रधानमन्त्रीले पाएको सबैभन्दा धेरै मत रहेको थियो, तर त्यति ठुलो कीर्तिमानी सहित पाएको विश्वासको मत 1.5 महिना पनि टिकेन। उनले फेरि विश्वासको मत लिनुपर्ने भएको छ। अब भने उनले आफ्नो नामको कीर्तिमानलाई बढाउन सक्ने छैनन्। राष्ट्रपतिको निर्वाचनका लागि बनेको नयाँ गठबन्धनका कारण राप्रपाले सरकार छाडिसकेको छ। पुष 10 को 7 दलीय गठबन्धनको सट्टा प्रधानमन्त्री प्रचण्डले राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले बाहेकको 8 दलीय गठबन्धन बनाएपछि राप्रपाले सरकारबाट बाहिर समर्थन फिर्ता लिएको हो। बाहिरिएर समर्थन फिर्ता लिएसँगै अहिले राप्रपाले समर्थन फिर्ता लिएको भए पनि पछि राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले पनि समर्थन फिर्ता लिने सम्भावना रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ सृजित राजनीतिक परिस्थितिलाई मूल्याङ्कन गर्दै सोमबारलाई केन्द्रीय समिति बैठक बोलाएको छ भने एमालेले तत्काल कुनै पनि कदम नचाल्ने बताएको छ। दर्शकबिन एमालेले आगामी फागुन 25 गते राष्ट्रपतिको निर्वाचनसम्म कुनै पनि कदम नचाल्ने समेत बताएको छ। दर्शकबिन अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको चुनावपछि विश्वासको मत लिनुपर्ने निकै ठुलो चुनौती खडा भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशमा परराष्ट्र मन्त्रीको जेनेभा भ्रमण रद्द भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा परराष्ट्र मन्त्री बिमला राई पौडेलको जेनेभा भ्रमण रद्द भएको छ। परराष्ट्र मन्त्री पौडेल मानव अधिकार काउन्सिलको कार्यक्रममा भाग लिन आज बेलुका जेनेभा जाने तयारी थियो।
पौडेल नेकपा एमालेको तर्फबाट परराष्ट्र मन्त्री बनेकी थिइन्। राष्ट्रपति निर्वाचनका लागि बदलिएको सत्ता समीकरणका कारण प्रधानमन्त्री प्रचण्डले परराष्ट्र मन्त्रीको भ्रमण रोक्न निर्देशन दिएको हुन सक्ने स्रोतले बताएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्रीको निर्देशनसँगै परराष्ट्र मन्त्री पौडेलले जेनेभा भ्रमण रद्द गरेकी हुन्। परराष्ट्र मन्त्रालयको आइतबार बसेको पत्रकार सम्मेलनमा मन्त्री पौडेलले आफ्नो भ्रमणबारे जानकारी गराएकी थिइन्। पत्रकार सम्मेलनमा मन्त्री पौडेलले आफ्नो जेनेभा भ्रमण रोक्न कसैबाट निर्देशन नआएको बताएकी हुन्। राष्ट्रपतिको निर्वाचनलाई लिएर नेकपा एमाले र माओवादी केन्द्रबीचको गठबन्धन टुटे पनि नेकपा एमाले सरकारबाट बाहिरिएको छैन। राप्रपाले भने शनिबार नै सरकार छाडिसकेको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गरेपछि नेकपा एमाले सरकारबाट बाहिरिने अपेक्षा गरेको थियो। तर शनिबारको नेकपा एमाले सचिवालय बैठकले पुष 10 गतिको समझदारी कायम रहेको भन्दै सरकारबाट बाहिरिने कुनै योजना नरहेको समेत निष्कर्ष निकालेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गठबन्धन फेरेर नेपाली काङ्ग्रेसतिर गइसकेका छन्। यसैबीच पुष 10 मा नफर्किए प्रचण्डले पछुताउनु पर्ने नेकपा एमाले चेतावनी दिएको छ। पूर्व सभामुख सुभाष चन्द्र नेङ्मालाई राष्ट्रपतिको उम्मेद्वार बनाएको नेकपा एमाले भने अझै आशा नमारेको अवस्था रहेको छ। सरकार गठन हुँदा प्रचण्ड प्रधानमन्त्री हुने र नेकपा एमाले सभामुख र राष्ट्रपति लिने 10 पुसको सहमतिमा आफूहरू अझै प्रतिबद्धता रहेको बताउँछ। एमालेका महासचिव शङ्कर पोखरेलले भने प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाउने एमालेको निर्णय गलत नभएको तर उनी अहिले स्वार्थ र बाह्य दबावमा परेको पोखरेलले बताएका छन्। राष्ट्रपति निर्वाचनमा मतदान हुने दिन 25 फागुनसम्म प्रधानमन्त्री प्रचण्डलाई कोर्स कनेक्सन गर्ने समय रहेको भन्दै एमाले महासचिव पोखरेलले भने उहाँले समयमै रियलाइज गर्नुहुन्छ र कोर्स कनेक्सन गर्नुहुन्छ। 10 पुसमा फर्किनु भएन भने शङ्कर भयङ्कर भूल यो भन्ने पश्चाताप गर्ने दिन आउन सक्छ उनले चेतावनी दिएका छन्। नयाँ गठबन्धनमा लागेर प्रधानमन्त्री प्रचण्डले सभामुख हटाउन खोजे अस्थिरताको चक्र सुरु हुने र सबभन्दा पहिला प्रचण्ड प्रधानमन्त्रीबाट हट्ने समेत उनले चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू अन्ततः पुष 10 मा नफर्किए प्रधानमन्त्री प्रचण्ड नराम्रोसँग पछुताउनु पर्ने नेकपा एमालेका नेता शङ्कर पोखरेलले चेतावनी दिएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नराम्ररी छक्काएको बताएका छन्। नेकपा एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धोका दिएको बताएका छन्। राजधानीमा आयोजित शहीद तथा घाइतेहरूका परिवारलाई सम्मान गर्न आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका छन्। यसैबीच दाहाललाई रक्षित गर्दै केपी शर्मा ओलीले भने उहाँ ढाँट्न छक्क्याउन धोका दिन अप्ठ्यारो मान्नुहुन्न। जनता र सहयोद्धाहरूलाई धोका दिनुभयो। आफूलाई त्यस ठाउँमा पुर्याउने सिपाही र जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन ठुलो कुरा भयो र केपी शर्मा ओलीले प्रश्न गर्दै भनेका छन्। यसैबीच केपी शर्मा ओलीले दाहाललाई पहिलेदेखि नै राम्रोसँग चिनेको उल्लेख गर्दै सहमति तोडिन सक्ने आकलन गरेको बताएका थिए। हातमा चाकु लिएर बस्नु भएको थियो, मलाई फुल लिएको भनेर भन्नुभयो। उहाँले नै मैले फुल लिएको हो, हातमा तपाईँलाई चाकु भनेर भ्रम नहोस् भन्नुभयो भनेर भन्नुभएको केपी शर्मा ओलीले बताएका छन्। तपाईँले भनेपछि चाकु होइन फुल नै हो भनेर म बसेँ, तर मेरो आँखाले धोका खाएको थिएन। केपी शर्मा ओलीले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको बेग्लै छ, उहाँ एउटा बोल्नुहुन्छ, बेग्लै काम अर्कै गर्नुहुन्छ, देब्रे हेडपट्टि हेर्नुहुन्छ, निशाना दायाँपट्टि लगाउनुहुन्छ, अस्तिसम्म पनि छक्काउने भाषा बोल्नुहुन्थ्यो। मैले पुष्पकमल दाहाल प्रचण्डलाई नचिनेको होइन, तर मैले उहाँको कुरा सुनिरहेँ, उहाँले मलाई छक्काइरहनुभयो, केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले भने लोकतान्त्रिक र देशभक्त सरकार बनाऊँ, लोकतन्त्रको निमित्त काम गरौँ, स्वच्छताका साथ काम गरौँ, पारदर्शिताका साथ काम गरौँ, जनता समस्या समाधान गर्ने गरी अगाडि बढौँ, आफ्नो स्वार्थ मात्रै नहेरौँ भनेर प्रयास गरिरहे भन्दै गुनासो गरेका छन्। यसैबीच शुक्रबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिका लागि काङ्ग्रेसका उम्मेद्वारलाई सघाउने जनाएका थिए। पुष 10 गते नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच नयाँ गठबन्धन बनाउने सहमति भएको थियो, जसमा एमालेका उम्मेद्वारलाई सघाउने विषयमा समेत सहमति भएको हो।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दोहा कतार भ्रमण स्थगित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कतार भ्रमण स्थगित भएको हो। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनको तयारी लगायतका कारणले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कतार भ्रमण स्थगित भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्ड शुक्रबार कतार जाने कार्यक्रम तय भएको थियो। मुलुकमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रक्रिया सुरु भइरहेको र सो सन्दर्भमा दलहरूबीच विभिन्न छलफलमा गर्नुपर्ने लगायत व्यस्तताका कारण दोहा भ्रमण स्थगित भएको उनले बताएका छन्। यसैबीच प्रधानमन्त्री दाहाल नेतृत्वको नेपाली प्रतिनिधि मण्डल सामेलमा सहभागी हुन फागुन 29 गते मार्च 3 तारिक त्यसतर्फ प्रस्थान गर्ने र फागुन 2 गते स्वदेश फर्किने कार्यक्रम तय रहेको थियो। प्रधानमन्त्री दाहालको सम्मेलनमा सहभागी र सो अवसरमा हुने भेटवार्ताका बारेमा आइतबार परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी जानकारी गराएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार नै परराष्ट्र मन्त्री विमला राई पौडेलको जेनेभा भ्रमण समेत रोकेको थियो। परराष्ट्र मन्त्री पौडेल आइतबार मानव अधिकार परिषदको 50औं सत्रमा भाग लिन जेनेभा तयारीमा रहेकी थिइन्। दर्शकबिन यसैबीच यता हेर्दैमा परेको सन्दीप लामिछानेको मुद्दा आज पनि सुनवाई हुने भएको छ। यति बेला सन्दीप लामिछानेले पनि सफाई पाउने सबै नेपाली जनताहरूले आश गरेको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। दर्शकबिन यसैबीच क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा आज पनि सुनवाई हुँदैछ। न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालको इजलासमा आइतबार सुनवाई भएको मुद्दामा हेर्दैमा परेकाले आज पनि सोही इजलासमा सुनवाई हुन लागेको बताइएको छ। नाबालिग बलात्कार मुद्दामा आरोपित सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले धरौटीमा छाडेपछि उनलाई पूर्वपक्षका लागि थुनामै राख्न माग गर्दै महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा पुनरावेदन दिएको थियो। त्यस्तै सन्दीप लामिछानेले पनि आफूलाई विदेश जान दिनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। काठमाडौँ जिल्ला अदालतको लेख पूर्वपक्षका लागि थुनामा पठाएका लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालयले दिएको निवेदन र क्रिकेट खेल्न विदेश जान पाउनुपर्ने माग गर्दै लामिछानेले दिएको निवेदनलाई सँगै राखेर आइतबार बन्द इजलासमा सुनवाई भएको थियो। दर्शकबिन महान्यायाधिवक्ता कार्यालयका महान्यायाधिवक्ता द्वय रञ्जीव रेग्मी र समकान्त भण्डारीले बहस गर्दै धरौटीमा छाड्ने उच्च अदालतको आदेश त्रुटिपूर्ण भएको तर्क गरेका थिए। उनीहरूले सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने माग समेत गरेका छन्। दर्शक महानुभावहरू, तर आज हेर्दैमा परेको सन्दीप लामिछानेको मुद्दा सुनवाई पनि हुन सक्ने बताइएको छ। दर्शकबिन यसैबीच सञ्चार मन्त्रीसँग भेट गरेर काठमाडौँका मेयर बालेन्द्र शाहले सहयोग मागेका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले सरकारी तथ्याङ्कलाई थप सुरक्षित बनाउन देशभरका सबै स्थानीय तथ्य तहको तथ्याङ्क व्यवस्थापन एउटै सफ्टवेयरबाट गर्ने तयारी भएको समेत बताउँदै सामाजिक सञ्जाल दर्ता गराउनुपर्ने मेयर बालेन्द्र शाहले माग गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले सिंहदरबार स्थित मन्त्रालयमा हिजो उनीसँग भेट गरेकोमा सरकारका प्रवक्ता शर्माले भनिन्, फरक डाटा सेन्सर हुँदा सरकारी तथ्याङ्क असुरक्षित देखिएकाले सरकारले आफै सफ्टवेयरबाट एकीकृत गर्ने तयारी गरेको बताएकै छन्। मन्त्री शर्माले सडकका पोलमा अव्यवस्थित रूपमा रहेका तारहरूलाई व्यवस्थित गर्नका लागि मन्त्रालयले दूरसञ्चार ऐन नै परिमार्जन गर्ने गरी एउटा तारबाट सेवा प्रवाह गर्न सक्ने व्यवस्था मिलाउने तयारी गरिरहेको जानकारी दिएकै छन्। एउटै तारबाट सेवा प्रवाह गर्ने गरी कानुनी प्रावधान ल्याउँदैछ उनले भने। भूकम्प, बाढी पीडित जस्ता सङ्कटकालीन अवस्थामा पनि तत्काल सेवा सञ्चालन गर्ने गरी उद्धार टोली बनाउन कानुनमै व्यवस्था गर्न लागि समेत बताएकी छिन्। भेटका क्रममा प्रमुख मेयर बालेन्द्र शाहले नेपालमा सञ्चालित सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, युट्युब र टिकटक लगायत नेपालमा पनि दर्ता हुनुपर्ने व्यवस्थापन गर्न मन्त्री समक्ष अनुरोध गरेका थिए। मन्त्री शर्माले डिजिटल क्षमता अभियान सञ्चालन गर्न स्थानीय तहसँग आग्रह गरेको समेत बुझिएको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री चयनका बेला जुटेको नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको सहमति राष्ट्रपति पदको निर्वाचनसम्म पनि नटिकेको छ। गएको पुष 10 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भन्दा राष्ट्रपति एमाले पाउने मौखिक सहमति भएको थियो। तर सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रसहित 8 दलले नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको साझा उम्मेद्वार बनाएका छन्। नेकपा एमाले पूर्व सभामुख एवं पार्टीका उपाध्यक्ष
सुभाष चन्द्र नेमाङलाई उम्मेद्वार बनाएको छ। यही फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनमा दुई पूर्व सभामुख बीच प्रतिस्पर्धा हुने जानकारी प्राप्त भएको छ। सत्ताको नेतृत्व गरिरहेको दल अर्को गठबन्धनमा मिसिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिएको छ। राप्रपाका मन्त्रीहरूले शनिबार प्रधानमन्त्री प्रचण्डसँग राजीनामा पत्र बुझाइसकेका छन्। नयाँ राजनीतिक घटनाक्रमसँगै सत्तामा रहेको दल नेकपा एमाले पनि नैतिक सङ्कटमा परेको बताइएको छ। तर राष्ट्रपतिको निर्वाचन सम्म पर्खिने पार्टीको रणनीति छ। शनिबार राष्ट्रपतिको उम्मेद्वार छान्न बसेको एमाले सचिवालय बैठकबाट सरकारबारे कुनै निर्णय लिएन भने राष्ट्रपतिको निर्वाचनसम्म पर्खिने बैठकको निष्कर्ष रहेको थियो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डले एकतर्फी गठबन्धन तोडेको भन्दै सरकारबारे निर्णय लिन राष्ट्रपतिको निर्वाचनसम्म पर्खिने बताएका थिए। प्रचण्डले एकपक्षीय रूपमा पुष 10 गतिको सहमति तोडे, हामीले त्यही अनुसार नै राष्ट्रपतिको उम्मेद्वार बनाउँछौँ, ओलीको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले भनेका थिए। दर्शकबिन, केपी शर्मा ओलीको भनाइ उद्धृत गर्दै पदाधिकारीले चुनाव नसकिँदा 25 गतेसम्म सरकारमा बस्छौँ, चुनावको नतिजा के हुन्छ हेरौँ, त्यसपछि निर्णय गरौँला, नेकपा एमालेका नेताहरूले यस्तो बताएका छन्। बैठकमा ओलीले प्रचण्डले राष्ट्रपतिको मनोनयन पत्र दर्तासम्म पर्खन नसकेको भन्दै आक्रोश समेत पोखेको बुझिएको छ। दर्शक महानुभावहरू, राष्ट्रपति निर्वाचनसम्म नेकपा एमाले सरकारमै रहने र के हुन्छ भनेर हेर्ने बताएको छ।